त्यतिबेला अहिले हामी चाहिँ यो अत्तरियामा छौँ. अब अत्तरियाबाट केही बेरमा हामी जाँदैछौँ डडेलधुरातिर. सो यो देख्न सक्छौँ यो अत्तरिया बजार, यहाँबाट यता पश्चिमतिर महेन्द्रनगर, पूर्वतिर कोलपुर, दक्षिणतिर धनगढी हो भने यता मासतिर पहाडतिर चाहिँ डडेलधुरा पैतडी जाने बाटो पर्छ र त्यही बाटो. भासुको भिरमा आइपुग्यौँ. यो देख्न सकिन्छ एकदम गहिरो भिर छ यहाँ, निकै नै तलसम्म. सो यो करिब कैलाली जिल्लामै छौँ र कैलालीबाट लगभग अत्तरियाबाट 25-30 किलोमिटर र यो कैलाली जिल्लामै यस्तो पहाड चाहिँ यो अग उग्रतारा मन्दिरबाट बजार हुँदै
हामी यो करिब 5-7 किलोमिटर तलतिर यो घटाल भन्ने ठाउँमा आइपुग्यौँ, जुन चाहिँ मन्दिर जस्तो पनि छ र हेरौँ भित्र के छ। पिङ पनि रहेछ यहाँ, कन्स्ट्रक्सनको काम भइरहेछ जस्तो, के बन्दैछ सायद यहाँ। र यो बलि चढाउने ठाउँ रहेछ, यसमा रगतहरू छ। धनबहादुरजीले सँगसँगै अब यता पनि बन्दैछ। अब हामी अर्को ठाउँमा जान्छौँ, जुन चाहिँ अमरगढी किल्ला पनि हो। डडेलधुराको सदरमुकाम त्यहाँ बजारदेखि अलिकति उकालो 5-10 मिनट हिँडेपछि हामी यो अमरगढी किल्ला, अमरगढी फोर्ट आइपुग्यौँ। यता पछाडिपट्टि प्रहरी कार्यालय पनि छ र
यहाँ अलि अगाडिपट्टि गेट रहेछ, वरिपरि बााउन्ड्री लगाएको छ, गेटमा चाहिँ नम्बर दिइएको रहेछ। सायद त्यति भिजिटरहरू आउँदैनन् होला, त्यही भएर फोन गर्नुपर्ने रहेछ। स्टाफ सायद यहीँ बस्दैनन् होला टिकट काउन्टरमा। हामीले 5-7 मिनट अगाडि फोन गरेको, करिब 5-10 मिनटमा आइपुग्छु भन्नुभएको थियो यहाँ टिकट काउन्टरमा, तर वी आर वेटिङमा हौ। सायद बस्ने कतै अलि अरू ठाउँमा हुनसक्छ। त्यहाँ फोन नम्बर चाहिँ दिएको रहेछ जुनमा हामीले फोन गरेर, वी आर जस्ट कल्ड, सो लेट्स वेट फर अ वाइल। ए भित्र खिच्न पाइन्न, अनि यिनी चाहिँ अमरसिंह थापाको कहाँ थियो अरे जन्म चाहिँ? यहीँ डडेलधुरा? होइन, जन्म होइन, उनी 85 केन चाहिँ उतैतिर के गोर्खातिर हुनु होइन। ए लडाइँ गर्ने क्रममा यहाँसम्म पुगे, यहाँसम्म आइदिएको उनी शर्मालीसम्म, शर्मालीगढी भन्ने छ एउटा अमरसिंहको बैतडी, ए वहाँ शर्मालीगढीसम्म पुगे उनी। त्यसपछि इन्डिया इन्डिया भइहाल्यो, त्यहाँबाट महाकाली सुरु भयो। तर त्यतिखेर त हाम्रो महाकाली पारीसम्मै थियो होइन, महाकाली पारीसम्म कुमा गोडालसम्म छ त, कुमा गोडाल पनि अमरगढी किल्ला छ, अमरसिंहको त्यहाँ किल्लै छ त त्यहाँ। ए कुमा गोडाल नै अमरसिंहको त्यहाँ उयो छ, गढी छ हो, त्यो गढी जस्तो त्यहाँ नेपालीले प्रवेश छैन फेरि त्यहाँ, ए हो नेपाली भन्दै प्रवेश गर्नु दिन्न त्यहाँ। अब हात हतियार सब अमरसिंह थापाको लास्ट इन्डिङ गर्नु त्यहाँ हो क्या, ए त्यहाँ कुमागढमा, कुमागढमा त्यो अलमडा भन्ने ठाउँमा छ, त्यसपछि त्यहाँ लास्ट इन्डिङ पोइन्ट त्यहाँ छ, त्यहाँबाट फिर्ता भएर घुसेको गएर हुन्छ। त्यहाँ हुँदाखेरि चाहिँ उनको त्यो हाम्रो सम्झौता भयो अनि उनी चाहिँ खुसी भयो, खुसी भयो होइन। ए यो चाहिँ उनको जस्ट फोर्ट मात्रै हो, किल्ला बनाएको छ। यो के छ भन्दाखेरि भित्रपट्टि, अहिलेसम्म हामीले भित्रपट्टिको यो पुरै स्टिल क्यामेरा अथवा हामीले फोटो खिच्दै दिन्छौँ, मुभी गरेर दिएको अवस्था छैन, मान्छे सुटिङ गर्न धेरै आयो होइन, अमरगढी किल्लालाई हामीले यस्तो माथिसन लिचमा लिन्छु, यो गर्छु ऊ गर्छु यो गर्छु भन्ने खालको, तर हामीले दिएनौँ किनभने मान्छेले चासो हुनु पऱ्यो क्या, ठ्याक्क हुने फोटो खिच्न बित्तिकै कस्तो छ त भन्ने खालको, मान्छेले भिडियो गर्छ त्यही हामी यहीँ हेरिरहेको छौँ कि। ल यो अमरगढी किल्लाबाट हामी निस्किँदैछौँ, यो अहिले कन्स्ट्रक्सनमा रहेछ, त्यस कारणले पनि यो अनि लकडाउनको बेला भएर पनि, यो कोभिडको बेला भएर पनि खासै चाहिँ रहेनछ खुला, र इन्ट्री फी पनि 85 रुपियाँ रहेछ, तर हामीलाई चाहिँ अहिले यति बेला यो कन्स्ट्रक्सन हुँदै गरेको भएर लिएनन्।